걔가 아니고 저쪽 가고 키워 팀으로 남 가운 걸 팀으로 이거 이거 아니 바트만 저쪽 가야 되고 우와 수루 Tiki tiki laune ho, tiki tiki. Hajur van, hajur van. Yes, happy dosai, everyone. Ani aaja ko blog chha. Dosai ko special blog ho with family. This is my first time, hana. Family sanga tika chha sadai lai ra hunchu tara blogging chha garira hundaina. So, aaja chha blogging pani gardai chu. Dosai ko. दुर्गा भवानी विजया दशमी 2078 सालको पुनित उपलक्ष्यमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत मेरा परिवारजनहरूलाई आफन्त छिमेकी इष्टमित्र विद्यार्थी अभिभावक शिक्षक मित्रहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु थ्याङ्क यू सो मच सबैलाई नमस्ते देश विदेशमा बस्नुभएको दाजुभाइ अनि दिदीबहिनी सबैजनालाई 2078 सालको विजय दशमीको शुभकामना ओके All right, yes, welcome back to my YouTube channel, guys. So, aaja chai ma mero gaon ko organic pura pure blog dekhaunchu hai ma. So, aile ma yo gai rako thau chai Sampur bhancha ra yo thau la chai zero mile bhancha ke zero mile bhannale chai aba uta ere uta tira ko chai huncha ni euta Kathmandu city jasto bhancha ni. के भन्छ त्यो बुढापाकाले भन्थ्यो नि गाउँ सदरमुकाम भन्दा जस्तो क्या यो जिरो माइल चाहिँ हुन्छ नि अब चोक पनि पर्छ क्या होइन मेन रोडको चोक हाइवे महेन्द्र हाइवेको चोक पनि पर्छ अनि प्लस अब सबै कुरा केही त्यस्तो लिन मन लाग्यो या कतै सपिङ जानु मन लाग्यो भनेदेखि चाहिँ यतै चोकै आउनुपर्छ क्या क्या रमाइलो छ दाइ नमस्ते हाम्रो गाउँ गाउँको भाइब चाहिँ बेग्लै हुने भने होइन हेर न सो यो चाहिँ हालसालै बनाएको हो क्या यो पिच चाहिँ एक वर्ष हुन लाग्यो होइन नभए यहाँ पिच थिएन यहाँ पुरै ग्राभेल बाटोहरू थियो यो चाहिँ मेरो साथीको घर ल म एउटा मेरो साथीको घर देखाउँछु ल यो चाहिँ मेरो साथीको घर तर अहिले हामी झगडा गरेर बोलाएको छैनौँ है तिन चार वर्ष अगाडि झगडा भएको बोलाएको छैन क्या अहिले ल पिङ गाडी सक्यो क्या होइन म पनि अहिले पिङ गाड्ने ठाउँमै जान लाग्यो हो किनकि गाउँको सबै साथीहरू भेला हुन्छ त्यहाँ यहाँ पनि बाँकी छ हाल्नलाई हामी यताबाट जाने हो सिधा अफरोड हुँदै मस्तले है यो बाटोमा चाहिँ फेरि त्यस्तो बसहरू कुद्दैन होइन यो बाटोमा चाहिँ सिटी रिक्साहरू हो क्या सानो सानो सिटी रिक्साहरू अनि नभए बाइकहरू मात्रै हो त्यस्तो बसहरू कुद्दैन दाइ दसैँ लागिसकेछ दाइलाई यो चाहिँ हाम्रो स्याम्पुर गाउँ भन्छ क्या यसलाई ड्रोन सटमा देखाउन मन छ होइन मेरो स्याम्पुर गाउँलाई चाहिँ
सो हिजो हामी सबैजना साथीहरू भेट भएको थियो क्या, अब गाउँकै सबै केटाहरू. सो आज बिहानै 7 बजे एक पिङ गाड्ने भनेर सबैले भनिरहनु भएको थियो. मलाई पनि हेर्नु मन थियो क्या त्यो पिङ गाडेको. अब साथीहरूसँग बस्न कसलाई मजा हुँदैन होला होइन, कसलाई रहरू हुँदैन होला बस्न. यसो बस्छ पिङहरू पनि गाडिन्छ, साथीहरूसँग गफ पनि हुन्छ भनेर म चाहिँ बिहानै फ्रेस हुने बित्तिकै आएको क्या. ओ हिरो गाउँमा यार गाउँको भाइब चाहिँ बेग्लै छ होइन. अब यहाँ सबै आफ्नै के, सबै आफ्नै जो देखे पनि आफ्नै हो कि. यहाँ रकेट हाँक्छौँ क्या आफ्नो रविन कोही आएको छैन. कोही छैन त यार, म चाहिँ 7 बजे सब भेला हुन्छ होला भने त. यहाँ ड्रोनहरू छ यार, क्यामराहरू छ. आज यताको हान्नु पर्ला. सो हामीले चाहिँ यहाँ पिङहरू पनि बाँटिसक्यौँ राति. सब यो साथ केटाहरूले गरायो राति. यत्रो यत्रो पिङ छ, ड्याङ हान्ने हो पिङ. कतातिर बनाउने अर्पण हामी? ए यहाँ बारीमा. ए सही हुन्छ यार. गाड्न मात्रै बाँकी है. अब हेलो, ह्याप्पी दसैँ भन्थ्यो. ह्याप्पी दसैँ भन. ह्याप्पी दसैँ. अर्कै ठाउँमा गएको थियो तिमी राति दिने थियो. के हो तिम्रो नाम? दिवेन. ह्याप्पी दसैँ भन. ह्याप्पी दसैँ. किन लम्मै काटेछ दुइटा बाँस गाडिसक्यो भन्दा. अब हामीसँग कच्चो छ, अझै दुइटा बाँकी छ है. त्यसपछि माथि चढेर त्यो जुवा पनि हाल्नुपर्छ क्या यसमा. यतिले पुग्छ र यो सानोले. हामीले नै बनाएको त हो नि अघिदेखि पिङ. म आएर बिहानै आएर पिङ बनाएर गएको हामी. अब गएर पिङ खेलिदिनु एकछिन. क्या दामी बनाएछ. खेल, म खेल्छु. म ओके. ल मलाई कसले ढकल दिनु. ए ओ आइज, तिमीहरूले खेलिसक्यो? खेलिसकेको छैन. चुटिँदैन, म खेल्ने बेला चुटिन्छ भन्छु. होइन यताबाट ढकल न, आइज न. यताबाट हो के? हुँदैन, दुईजना नखेल्ने, एकैजना. पहिले एकजना खेलौँ. ल अझै एकचोटि है, अनि मच्किन्छु म. What?
कस्तो बाङ्गो बाङ्गो भएछ नि। म ढकल्न सक्दिनँ भाइ, अहिले लास्टै थाके लचिर। राइट, एकछिन पक। मस्की ओट ओट यो भएन, सकिनस् अहिले, सकिनस् अझै। म अब मामला जाँदैछु क्या, मेरो मामला पनि नजिकै छ यार, हुन्छ नि नजिकै नै छ होइन, त्यस्तो टाढो जानु पर्दैन मामला पनि। यो चाहिँ हाम्रो सबभन्दा लामो बाटो हो क्या, अझै यो रोड पिच भयो भने चाहिँ यस्तो दामी हुन्छ नि यो बाटोहरू, यस्तो मजा आउँछ यता राइड हान्नलाई। तर यसमा पनि राइड त म मजाले हान्दिन्छु। बाटो थाहा भयो भने त म दामी चलाइदिन्छु नि। बाइकको माया लागिरहेछ क्या मलाई, चलाउनु त सकिन्छ क्या, बाइकको माया लागिरहेछ, यत्रो यत्रो ढुङ्गा छ यार। यता सब किसान हो कि, सब किसान हो कि, हुन्छ नि यसरी धान काट्ने, आफ्नै बारीमा धान फाल्ने होइन, है आफ्नै आफ्नै बा आफ्नै खेतमा धान रोप्ने, त्यही फल्छ अनि त्यही काट्ने लाने। यतातिर ठुल्ठुलो बङ्गला त छैन होइन, हुन्छ नि ठुल्ठुलो बिल्डिङहरू, त्यस्तो एडभान्स टेक्नोलोजीहरू छैन यता, त्यही पनि यहाँको मान्छेहरू अति नै खुसी छन् क्या। खुसी हुनको लागि बङ्गलै चाहिन्छ भन्ने छैन होइन, यस्तो माया लाग्छ नि मलाई तराईको। आउला नि चेन्जेसहरू होइन, अबको 5-6 वर्षमा त चेन्जेसहरू आउला नि त, केही न केही कुराहरू विकास होला नि त यता पनि। यताको ठाउँहरू छ नि जस्तै जस्तै यो ठाउँहरूमा चाहिँ राम्रो एजुकेसन सेक्टर आइदियो भनेदेखि यस्तो राम्रो हुन्छ नि यो ठाउँ, एउटा राम्रो एजुकेसन सेक्टर क्या। अनि त्यसपछि विकास बिस्तारै बिस्तारै अब अझ फेसिलिटिजहरू हुन्छ नि, वाइफाईको फेसिलिटिजहरू, युट्युबको फेसिलिटिजहरू यो ठाउँतिर भयो भने त अनि आगो भइहाल्छ नि। भने नि मैले तराईको भाइब्स पुरा माइक बजिरहेछ, अरूलाई डिस्टर्ब हुन्छ हुँदैन भन्ने कुरा यहाँ अब त्यो ज्ञान गुणै छैन क्या, कसैलाई मतलबै छैन क्या, यस्तो मजाले बजाइदिन्छ भजनहरू। सबैको स्विमिङ पुल हो क्या यो, भैँसीको पनि रहेछ त्यहाँ, ऊ भैँसीले पनि बाथ हान्दैछ मायाका रक्स, यता मान्छेले बाथ हान्दैछ, ऊ भैँसी साइडमा नुहाउँदैछ, मान्छे पनि साइडमा, ऊ देख्यौ तराईको भाइब्स, दिस इज रियल तराई, यसलाई भन्छ रियल तराई भनेको। अनि यो चाहिँ मेरो मामलो है, मेरो मामा घर, मामाको घर, मेरो मामाको घर हो यो, मामा माइजू। कसो छोराछोरी हो माइजू यो? ए सुशान्त मामाको आमा। के भयो अरे हजुरआमा? अब न्यु राइड, कति कुदाउनु क्या मेरो बाइक, अफ रोडमा माया लागिसक्यो। के ठोकिँदैछ है तल? सो अहिले हामी जान लागेको ठाउँ चाहिँ मुस्ताङ हो क्या, म यहाँको मुस्ताङ पनि देखाइदिन्छु ल हजुरलाई। त्यो मुस्ताङ चाहिँ हामी आफैले राखेको ठाउँ हो क्या, लाइक पिसफुल छ, अलिकति राम्रो ठाउँ छ होइन, अलिकति चिल गर्ने टाइपको भाइब्स छ क्या त्यहाँ, त्यही भएर हामी जाँदैछौँ है यतातिर त मायो। त्यही भाइ केटीसेटीको कुरा नगर्न, के केमा स्टार्ट? यप
जाऊ यतातिर चाहिँ यस्तै बाइकहरू चाहिँ दामी हुन्छ कि वाइल्ड पाराले पहिला त झन् यस्तो रोड पनि थिएन क्या अहिले त कस्तो दामी बनाएछ हाम्रो ठाउँ दसैँ तिहारमा त अति रमाइलो हुने यता कस्तो राम्रो छ नि है यताको एउटा नराम्रो बानी भनेर चाहिँ धेरै घाम लागिदिन्छ क्या अति चर्को घाम हुन्छ क्या यस्तो घाम हुन्छ नि यस्तो घाम हुन्छ नि ओ पिङ बनाएको रहेछ नि त यहाँ पिङ खै यार काठमाडौँतिर चाहिँ कस्तो भयो दसैँ यता त म त माकमा आफ्नो लाइफ जिउँदैछु क्या म हुन्छ नि मस्तसँगले बाइक लियो हिँड्यो साथीहरूलाई भेट्यो बस्यो बियर खायो रमाइलो गऱ्यो मलाई फेरि होइन यस्तोमा चलाउन क्या मजा आउने क्या अफ रोडमा चाहिँ यस्तो सुती सुती चलाइदिउँ कि जस्तो लाग्ने होइन म जहिलेको खोलामा मलाई तर्साओस् होइन एकचोटि त भूत देख्न पाओस् भनेर आउँछु होइन कहिले देख्दिनँ भने यो खोलामा चाहिँ भूत चाहिँ फेरि अरू कुरा तर्साइरहेको हुन्छ अरे क्या भालडार यसलाई चाहिँ भालडार भन्छ क्या यो गाउँलाई चाहिँ यो बस्तीलाई चाहिँ भालडार भन्छ क्या हेर त्यहाँ त्यो माथि कस्तो दामी उछ क्या पाहाड यतातिर यति बाटो बन्नु होइन बत्ती आउनु भने चाहिँ इट्स अ बिग थिङ्स क्या हुन्छ नि हाम्रो लागि चाहिँ ठुलो कुरा हो जस्तो हुन्छ क्या यताको मान्छेहरूको लागि यो ठुलो कुरा हो क्या रोड आउनु होइन इन्टरनेटको फेसिलिटिजहरू हुनु त्यो लास्ट ठुलो कुरा हो क्या हाम्रो यताको लागि ओ यहाँ पनि पिङ ल हेर यहाँ केटा हेरे के गरेको चाउचाउ खाएको के हो तिम्रो नाम कहाँ हो घर तिम्रो यही हो अनि बाटोमा चाउचाउ खाइदिएको ल अझै फेरि खाने भयो अहिले उतातिर आउनु ल म किनेर दिन्छु ल अँ हामी दोकानमा हुन्छ तिमी खाएर आऊ बिस्तारै होस् ल डुक हो डुक केटाकेटीलाई थाहा हुने है बाइक चाहिँ डुक हो भनेर क्या चिन्दिने बाइकहरू बाल्टा आयौँ हामी सानो मुस्ताङमा सानो मुस्ताङ यही हो सानो मुस्ताङ ल यताबाट पुरा भ्यू देखिन्छ क्या ल यहाँबाट क्या दामी भ्यू देखिन्छ देखिँदैन त गाडी कुदिरहेछ मुस्ताङको भाइब्स आइदिने भन्ने यहाँको क्याफे यतातिरको क्याफे कतिखेर आउनु भयो त भर्खर आउनु भयो हजुर पनि भर्खर आउनु भयो ठिक छ दाइ दाइहरूको पुरा पार्टी चल्दैछ Thank you.